त्यो सरसफाइको कुराहरू पनि, एउटा कुकुरलाई धपाउने कुरामा पनि, र मूल्यको विरोधमा मैले पनि त त्यो सब क्यारिङ गर्ने र डिपोसिटको सबै नै थियो नि, जुन अहिले थर्ड नम्बर आएर दसमा लिइरहेछ, त्यो प्याकिङको लागि र क्यारिङको लागि भन्ने कुरा पनि छैन, जुन कुरा पहिले नै थियो त्यसै मात्रै थपेको। यो तिनटैको सन्तोषजनक जवाब नभएको हुनाले सम्बन्धित मन्त्रालयलाई यस विषयमा चाहिँ सचेत गराउन साथसाथै आवश्यक कारवाही गर्न समेत त्यो सम्बन्धीले निर्देशन दिन्छ। साथसाथै बालाजीको जुन संस्थानको जुन कारखाना छ त्यसमा तुरन्तै नेपाल सरकारले कहाँबाट हुन्छ कसरी हुन्छ त्यो बजेटको विकास व्यवस्था गरेर त्यसको मरम्मत गर्नुपर्ने व्यवस्था चाहिँ तुरन्त नेपाल सरकारले गरोस् भन्ने पनि यो समितिले निर्देशन दिन्छ। दोस्रोमा यो कुखुराको विषयमा जुन कुरा उठ्यो र यसमा पनि जब कुखुरा चल्लाइसम्म हामीले आत्मनिर्भर जन्छौँ त्यसलाई संवर्धन संरक्षण गर्ने जिम्मेवारी नेपाल सरकारको हो। सरकारले समयमै किसानको व्यवसायीहरूको समस्यालाई बुझेर त्यो समस्या समाधान कसरी गर्ने र त्यसको दीर्घ रूपमा यसको कसरी योजनाहरू बनाउने जसले गर्दाखेरि किसानलाई पनि फाइदा होस् उपभोक्तालाई पनि फाइदा होस् र एउटा उत्पादित कुनै चिज पनि नोक्सान नहोस् त्यसमा पनि मन्त्रालय र सम्बन्धित निकायको ध्यान समयमै जाओस् भन्ने आज यो समितिले निर्देश गर्दछ। र उखुको विषयमा चाहिँ पुरानो तथा नयाँ उखुको भुक्तानी तुरन्त सम्बन्धित निकायबाट ती किसानहरूलाई प्राप्त होस् र त्यसमा आदान गर्ने जोसुकै होस् त्यसलाई कडा कारवाही गर्न समेत यो समितिले सिफारिस गर्दछ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com